सब भत्काइदिएको छ। आज चाहिँ हाम्रो नगर धरान नगरपालिकाले यहाँको अवैध रूपमा बनाएको झुप्रा झुप्रीहरू सबै भत्काउँदै आएको छ। यहाँनिर बिजोग छ यहाँनिर आज। ल हेर्नुहोस्, यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ डल्ले खोर्सानीहरू, तामाहरू, वास्तवमा भन्नुपर्ने यहाँनिर बाइकहरू, यो सानो सफारीहरू पनि। ल हेर्नुहोस् खटियाहरू बिजोग छ। के छ भित्र राखी आजदेखि के भन्यो नगरपालिकाले? त्यही त, यहाँ त मान्छे हेर्ने ठाउँ भन्यो। राम्रै हो सबैको लागि, के छ भन्नु भन्ने? खुसी छ, खुसी हुनुहुन्छ? थ्याङ्क यू। मर्निङ भाइ, यो इन्टरभ्यू चाहिँ होइन, यो युट्युब च्यानल हो है। यहाँनिर जुन चाहिँ अहिले यो हटाइयो नि नगरपालिकाले, जस राम्रो भयो। हेर्नु त कति खुल्ला भएको छ त, होइन? के छ भाइ, अनि भाइकोमा त ठिक छ नि? त्यता पनि आउला, नगरिदियोस् भन्ने। दसैँ सकेपछि त्यो पनि ठिकै हो भाइको कुरा। ल थ्याङ्क यू भाइ। के छ मेरो भैयाजी, के छ हटाइयो त, कस्तो लागेको छ मनमा? राम्रो भन्नाले भनिदिउँ न त दुई चार कुरा। यो मेरो युट्युब च्यानल हो, बिचरा मेरो बहिनी पनि बसिराख्नु भएको रहेछ, कस्तो माया लाग्दो। भन्नु न, तपाईँको डल्ले दोकान त्यहाँनिर थियो, हामी किन्न आउँथ्यौँ अखबारे, होइन? अब कहाँ बनाउने विचार छ, कहाँ राख्ने? आउनु नि त मेरोमा यता उता, तर मेरो त बजार छैन है। भन्नु न दुई शब्द छिटो विचार, नरुनु न हो, कस्तो रुनु भएको? पिर त सबलाई परेको छ, मलाई पनि परेको छ नि। ल तिम्रो दुई चार शब्द चाहिँ राखिदेऊ न त, यो त युट्युब च्यानलमा आउँछ। होइन तपाईँलाई राम्रो लाग्यो कि लागेन यो जुन चाहिँ पालिकाले गरेको, यो हट्दा चाहिँ कस्तो भयो त, मान्छेले हिँड्नु सहज भयो भएन त? सहज भइरहेछ, भित्र सधैँछ नि, होइन? यत्रो यत्रो ठाउँ छ, कहाँनिर छ? ल आज चाहिँ यहाँनिर विश्वकर्मा पूजामा चाहिँ के छ कान्छा? ल मेरो युट्युब च्यानलको लागि के भन्दै, ल के छ? ल मिठाई बिक्दैछ, ल जे होस् राम्रै गर्यो नि त, अहिले हिँड्ने ठाउँ त अलिक भयो नि त, जुन पेटीमा कस्तो गर्यो, भन्नुको मतलब अब यो दसैँको मुखमा चाहिँ नहटाइदिनु पर्ने है, दसैँ सकेपछि चाहिँ हटाइदिनु राम्रो हुन्थ्यो, होइन? तिम्रो भनाइ त्यही हो नि त, ल थ्याङ्क यू। खै टिका, ल यहाँनिर चाहिँ बिजोग छ हाम्रो धरान नगरपालिकाले, बिचरा अब के गर्नु, पानी परिरहेको छ दसैँको मुखमा है। होइन कस्तो छ त, ल तपाईँहरूको पनि एउटा भनाइ सुनिदिउँ न त बहिनीको, केही भएको छैन, त्यही पिर छ, अब कहाँ गर्ने विचार गर्नुभएको छ? एउटा न एउटा ठाउँमा त राख्नु पर्यो नि त, फेरि आएर फेरि तपाईँलाई, फेरि तपाईँहरूलाई फेरि अब त्यो पालिका आएर फेरि हटाइदिँदाखेरि के भन्नुहुन्छ? फेरि जबरजस्ती गर्नु त भयो, मिलेन नि त, आवाज बिजोग छ। यहाँनिर पनि यहाँ बाहिर जति पनि राख्थ्यो फलफुलहरू सबै हटाइदिएको छ हाम्रो नगरपालिकाले, आजदेखि झनै लड्यो। के भयो त भाइ, आजदेखि बाहिर राख्नु पायो त? पाएन, ठिकै लाग्यो नि। ल थ्याङ्क यू।